क्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। Okay.
त्यो फुल अग्निमा तिलाग्नि आचोबेर अग्निले आह्वान गरेर अग्निको यसो बाहिरपट्टि चाहिँ तावत प्रसाद सर्वोपचारार्थे बन्द अगजन पुष्पन समर्पणी ओम भाइहरू भएकोले गर्दा मलाई आनन्द छ, मलाई बिहानरी सुते पनि मलाई केही मलाई गर्नुपर्छ कि भाइ भयो भरस गाई भयो गोरस के गुरु राते राते अघि नै म लिएर आउने मिठो कृष्ण को बाजो वृंदावन धामैमा बासुरी मिठो कृष्ण को बाजो वृंदावन धामैमा बंसे मन मेरो पुग्यो जमुना पारी बेलुकी पख अस्ताए गामा झुकिए चन्द्रमा गाई र ग्वाला गोकुलमा फर्केरा साझै मा मेरो लैलै फर्केरा साझै मा फर्केरा साझै मा मेरो लैलै फर्केरा साझै मा बेला सुने बाँसुरी ताना सबैले कानैमा सम्पूर्ण तिनै लोकका प्राणी लठिए तानैमा लठिए तानै मेरो नै नै लठिए तानै तानै मा मेरो लैलै लठिए तानैमा
मिठो ताना बंसी को भाने सबैले सुनेर असुर बंसी सबैको लाग्यो हृदय चुडेर हृदय चुडेर मेरो हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्णा हरे हरे चाटे को जाओ इसमें जाओ हरे राम बताइए सॉन्ग सॉन्ग भाई सॉन्ग जा क्या ला लाउने No, बटारा बटारा टाउको बटारा हाताले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मलाई पनि भइदिनु उतै दिँदा पनि हुन्छ अब उतै लैजाउनु आवाज ठेगाली खिला
को फेदी काठमांडू शहर पशुपति मंदिर मा पहाड़ को फेदी काठमांडू शहर पशुपति मंदिर मा दर्शन देऊना भोले बाबा दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना सागर माथा शिर माथि रहेछ तिम्रो बासा सागर माथा शिर माथि रहेछ तिम्रो बासा तिम्रो दर्शन पाउने हामीलाई लागेको छ आशा हर हर कैलाशवासी हे अविनाशी दर्शन देऊना कैलाशवासी हे अविनाशी दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना ज्ञान भूमि पुण्य भूमि हाम्रो नेपाल देश ज्ञान भूमि पुण्य भूमि हाम्रो नेपाल देश भोलेनाथ दिगम्बर नाना हरि भेषा हर हर सर्पको माला लगाउने वाला दर्शन देऊना सर्पको माला लगाउने वाला दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना त्यो कन् नानी होला यस्तोमा बानीहरू पुग्छ पुग्दैन पुग्दैन त्यो लिएर हिँड्नु नेपालको ठुलो मन्दिर पशुपतिनाथ नेपालको ठुलो मन्दिर पशुपतिनाथ विश्वभरका भक्तजनलाई दिन्छन् भोले साथ हर हर हे जटधारी हे त्रिपुरारी दर्शन देऊना हे जटधारी हे त्रिपुरारी दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना दर्शन देऊना भोले बाबा दर्शन देऊना पहाडको फेदी काठमाडौँ शहर पशुपति मन्दिरमा पहाडको फेदी काठमाडौँ शहर पशुपति मन्दिरमा दर्शन देऊना भोले बाबा दर्शन देऊना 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 दर्शन देऊना भोले बाबा दर्शन देऊना
बिग दिन होला भको वेतन कुलो जति चाहिएको छ छैन हो जे अठार लेख्नु गोल त बालिर ल्याउनु कसको ब्रह्मचारी बच्च भनेर भन्नु कुमारले भव त भनेको तपाईँकै के भन्नु अब त भनेर भन्नु अब त भन् भाइ मैले के भन्नु अब यसो उभिएर वरिपरि चारै दिशामा पूर्वपट्टि दक्षिणपट्टि मनोज तेरु इत्यादि पूर्व संकल्प कृषिग्रस्त हो गरवाणी म गराउँछु भनेर चाहिँ अब महादिवास सुसुप्त दिउँसो नसुत्नु भनेको अब वर्तमान गरेपछि त दिउँसो सुत्छ पनि पाइयो अब बाचा वचन गराइहालौँ न स्वपामी म सुत्दिनँ भनेर पिता वाचम य छ तपाईँले वाचम य छ भनेको मान्नु है भनेको आदा धामी यछानी समिध माधेही पाठ पूजाको लागि समिधाहरू खोजेर ल्याइदिनु भन्ने र भनेको तपाईँले अनि आदा धामी भनेर म ल्याइदिन्छु भनेर उसले भन्नु पिता अपोसान अष्टामी नुहाउनु पर्छ भने अब
लग्न अब लो मन्त्र सुनाउने बेला पो भयो अब यो सुनिन्छ कि चुप स्वस्ति श्री दुई हजार साल खालको नौ गते बिहिबार दिनको मन्त्रदानको लागि बाजावाला तयार छन् कस्ते श्री मङ्गल मुहूर्तय दिनको मध्याह्नको यो मन्त्रदानको शुभ मुहूर्त भएको छ मङ्गलम भगवान् विष्णु मङ्गलम मङ्गलम सुन्दरी कान्तराय तनु हरे दामोदरसिंहं दयालुं दीननायकं दामोदरसिंहं दयालुं दीननायकं तत्कारिं देवदेवेशं तत्कारिं देवदेवेशं तं वन्दे किन गएको त लुगा मार्ट छैन त त्यो उता आगो खुट्टा पर्छ यता खुट्टा निकाल अरे यो धुप तिम्रो देख तु धुपो नमो भगवते Thank you.
Dal
Yeah, not
Oh,
Yeah.
Thank you.
सम्पूर्ण तीर्थहरूमा गएर स्नान गरेर फेरि आफ्ना पितृहरूको सात गोत्रसम्मका पितृहरूको तरण तारण गरेर अनि 25 वर्ष पुगेपछि म फर्किएर घरमा आउँदछु भनेर त्यो बालक भन्नु छ हे बाबु अनि भनेर आमा भन्छन् अनि बाबु भन्दछन् कन्दमुला फलाहार भने कष्टम सदा दुःखम पृष्ठ सदा सुत हे बाबु तर देशान्तर जाने कुरा नगर या देशान्तर जाँदाखेरि वनमा बस्नु बास बस्नुपर्छ अनि फलफुल खानुपर्छ भुइँमा सुत्नुपर्छ पाइलै पछि दुःख हुन्छ त्यस कारणले हे बाबु तर देशान्तर जाने कुरा नगर भनेर बाबु भन्दछन् अनि छोरो भन्दछ धन्य माता पिता धन्य यस पत्रो प्रसन्नता सक्त म आफ्ना पितृहरूको चरण तारण गरेर विद्या पढेर फर्केर आउँदछु भन्ने मेरा भन्दाखेरि पनि जान नदिने मेरा माता पिताकी धन्य हुनुहुँदो रहेछ भनेर
एक्लै बास बस्नु पर्छ त्यहाँ कोही आफ्नो साथी हुँदैन त्यस कारणले देशान्तर जाँदाखेरि ठुलो कष्ट हुन्छ तर जाने कुरा नगर भनेर बाबु भन्दछन् अनि छोरो भन्दछ जातो हम ब्रह्म बस्मे वंशेष मेन कुलीन स्तम पत्रक परिचय प्रतिपुज सर्वम पितृमा जन्मिएर आफ्ना पितृहरूको तरण धारण गर्छु र 25 वर्षसम्म ब्रह्मचर्य व्रत धारण गरेर अनि म फर्केर घरमा आउँदछु भनेर छोरो भन्दछ पिता भन्दछन् कष्टेन पालित पुत्र आत्मा आत्मा हेतु मया सुखी हे बाबु दुःख सहेर हामीले हुर्कायौँ अब कहिले पनि हामीलाई छोडेर जान्छौँ भनेदेखि हाम्रो के हुन्छ भनेर बाबु भन्दछन् अरे आमा भन्दछन् बनाए कहिले पनि छोडेर जान्छु हे बाबु छोरो भन्दछ बसेर बसेर अनि पितृहरूको चरण धारण गरेर म फेरि घर फर्किएर आउँदछु भनेर छोरो भन्छ अनि आमा भन्छन् दुर्गमम पर्वतम शैलम दुर्गमम छ हिमालयम दुर्गमम शारदा देवी दुर्गमम पर्वतम हे बाबु तो हिमालय पर्वत चाहिँ अत्यन्त टाढा छ त्यहाँ गएर सरस्वतीको सेवा गर्नु चाहिँ अत्यन्त दुर्गम छ कष्ट छ त्यस कारणले तिमीले त्यो गर्नु सक्दैनस् त नजा भनेर आमा भन्दछन् अनि आमा पितोबाट दुर्गम पासहरू अत्यन्त कठिन छ त्यस कारणले त्यस्तो देशान्तर जाने कुरा नगर मान त्यक्ता तँ नयाँ हिती बालबुद्धि परित्याग हे बाबु तैँले यो बालक बुद्धि त्याग गरेर घरमै बस त्वम बिना मम स वंशस्य नाशमा याति पुत्र छ त्वम बिना मेरा पितृहरूको परिकार भएन छ भने पनि नहोस् भनेर पिता भन्दैछन् अनि त्यो छोरो भन्दैछ हे माता पिता तपाईँहरू धन्य हुनुहुँदो रहेछ म 25 वर्षसम्म त्यहाँ गएर विद्या पढेर फर्किएर घर आउँदछु भनेर भनेको थिएँ त्यो दिनुभएन भने 12 वर्षसम्म त विद्या पढेर विद्या गएर 12 वर्षसम्मको लागि घरमै बसेर नै सकिन्छ घरमै बसेर विद्या पढ्न सकिन्छ या घरमै रहेर नै बाहिर सरस्वती हे बाबु त घरमै बसेर गुरुको माता पिताको सेवा गर परदेशबाट घुमेर आइसक्यो अब देशान्तर पुरा गरेर आइस 12 वर्ष पुगिसक्यो जाने हुन्छ नि Thank you.
केवल जिंदगी हो यो तू ये पल सुख एक पल दुख एक पल केवल जान्छ यो पल पल केवल जिन्दगी हो यो दुई पल सुख एक पल दुख एक पल संसार हर समय यो मनले कहाँ पाउँछ स्वीकार जीवन का हर मोड़ हर दिन पलखा एक दिन खुशी छाउँछ केवल जिंदगी हो यो दुई पल सपना को पल विपना को पल भुलाएर छकाएर बिदै जान्छ यो पल पल केवल जिन्दगी हो यो दुई पल सुख एक पल दुख एक पल साथ खेले कहाँ जाने हो अनजान जीवन को गोरे टोली के था भोली का तलाने हो केवल जिंदगी हो यो दुई पल केवल जिंदगी हो यो दुई पल सुख एक पल दुख एक पल सुख एक पल दुख एक पल ना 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 सुख एक पल दुख एक पल सुख एक पल ¿Qué es lo que pasa? ¿Qué es lo que pasa?
किन नि हो यति अति गरेको भनेर क्या खाएको ठाउँमा चाहिँ लानु न किन यसरी फोटो खिच्नु दुई फोटो राम्रो रहेछ मेरो बैकै ल क्यामेरा नै आउने भयो तुई भाडो भाइ चाहिँ भन्यो अतिको काम काटेको यो पनि चाहेको यहाँ चाहिँ यहाँ एकछिन खाली बस्छ दाजु पाउनु पर्यो ए त्यो टाउको निको भएन त्यहाँ जाँदा पनि अब हेर्न जानु आफूले गर्दै हेर्छ अनि आइहाल्छु सोध्नुलाई भन्छु हेर्छ कहीँ कसैन गयो र दुई चार अहिले गयो अब पूर्वपट्टि फेरि ओम ब्रह्मण हेट महाब्रह्मणै लाग्दै अब मेरो खुसी गरेर छु भनेको हेर्दैन होइन Thank you.
नभेटु म यो मन डराउँछ यो मन डराउँछ केसको छहरेमा दिन बिताउन पाऊ तिम्रा खुशीहरू सधैँ भरि गुनगुनाउन पाऊ तिम्रो त्यो केसको छहरेमा दिन बिताउन पाऊँ तिम्रा खुशीहरू सधैँ भरि गुनगुनाउन पाऊँ ला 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 तिमीलाई कुनै पल नभेटु म यो मन डराउँछ यो मन डराउँछ तिमीलाई कुनै पल नदेखु म आँखा रसाउँछ आँखा रसाउँछ यो मन डराउँछ यो मन डराउँछ आँखा रसाउँछ त्यो उसमा हालिदिएको छौ त्यो फोल्डरमा हेर त छैन त्यो फोल्डरमा हेर त कुन फोल्डरमा हालेको छ मोबाइलमा खिचेको थिएँ मोबाइलमा खिचेको थिएँ तल स्थान भनेर त्यहाँ कम्प्युटर स्थान भनेको छ ए त्यो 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 त्यो
अघि भान्जा मैले भरिपूर्ण बनाइदिएको थिएँ झोलामा हालेर चाहते मिते फुलको बरसा तिम्रे चर्चा लोकमा पनि तिम्रै चर्चा स्वर्ग भरे तिम्रे चर्चा लोकमा पनि तिम्रै चर्चा चाहते मिटे फुलको बरसा ओ चाहते मिटे फुलको बरसा लोकमा पनि तिम्रै चर्चा
बरसा ओ चाहते विदेह फुल्क बरसा फोटो निस्लिंद पच्चीस भिडियो निस्लि बस त टुक्रुका भाइ बहिनी बहिनीलाई उभियो यहाँ चाहिँ कस्तो के Thank you.
दुईटै सिसा फ्रेम लागे साढे तिन सय भनेको थियो छ सय रुपियाँ दुईवटा छ सय दिन्छ भनेको थियो साढे तिन सय हो तिन सय रुपियाँ गर्छ भनेको थियो तिन सय रुपियाँ दिन्छु भने के तल गर्दैछ साढे तिन सय रुपियाँ गोटाको भेट न अनि किन्नु मलाई थाहा छैन होइन पक्कै जाउँ न
कस्तो के चाहिँ सानो फेरि नहोइन हो र अनि अनि यति बेला आउँछ नि त अनि जसरी बुढाबुढी बुढो अहिले त के के भक्त प्रियाय वरदपति सुदर्शनाय फुल्लार बिन्द पिपलाय तलोचनाय देवेन्द्र विघ्नेश मनोजत पौरुषाय नारायणाय विरजाय नमो नकारं त्रयत्रं तत्रयायुधं त्रिजन्म पापसंहारं हे कपिलवंशगार्पणं शुक्लां ब्रह्म विचार सार परमाद्यं जगत व्यापिनं मीडां पुष्पधारिणीं वेदां जाड्यान्धकारापमशारदम् इमानि पुष्पाणि मनोहर एउटा चुल्हाको 450 रुपियाँ औँठीहरू लग्यो भने त छुट्टै नि 25 रुपियाँ खाने
त्यसो भने नानीलाई सुसानलाई लगिदिनु नि त नि खेदिनु पर्यो नि त माइली त्यही घरमा हिजो नि गएको आज त्यही घर बात सुनो कोपिला माछ फैले आवा फूल भयो दुई बात सुनो कोपिला माछ फैले आवा फूल भयो सुरो कोपिला माछ फैले आवा फूल भयो
एक दिन उसले देख कोई सपना साकार भई आजा आयो मेरो आँखा एक दिन उसले देख कोई सपना साकार भई आजा आयो मेरो आँखा दुई पाट सुइलो दुई हाथ जिम्मो जिंदगी हो सार हो जिंदगानी दुई दिने अब छाया जस्तो बिछरन माया मा समझन जस्तो जिंदगानी दुई दिने हम छाया जस्तो बिछरन माया मा समझन जस्तो समझन जस्तो समझन जस्तो दुई पाट सुइलो दुई हाथ जिम्मो जिंदगी को सार हो दुई पाट सुइलो को बिला माजा फैले आवा फूल भया जिंदगी को सार हो फैले आवा राम्रो पढ्नु तपतप नगर्नु मम्मीलाई पाले पाल्छ नपालेको छोरीले नपाले पाले पाल्छ नपाले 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 नपाल्नु तर ज्ञानी चाहिँ हुनु अहिले खानु के खाँदैन अहिले जसले आएर खाना पनि दिने मा हात त पार जमिहाल्छ नि अलिअलि चाहिँ गर्नु पर्यो अनि पछाडि गर्छु राम्रो निस्किन्छ नि भिडियो होइन राम्रो गीतहरू को भाम
बजू